अब टाइप 8 प्रब्लम हेर्नेछौँ साथी हो। क्वेसन नम्बर 49 होइन। बाई सेलिङ 50 आइटम a स्टेसनर गेन द कोस्ट प्राइस अफ 10 आइटम होइन। अब उसले चाहिँ 50वटा आइटम बेचेर होइन उसको चाहिँ प्रफिट चाहिँ कति 10वटा आइटम को जति रेट छ नि त्यति चाहिँ उसलाई प्रफिट भयो साथी हो। अब उसको प्रफिट पर्सेन्टेज कति हो त्यो हामीलाई पत्ता लगाउनु छ। अब उसको प्रफिट पर्सेन्ट होइन यो प्रफिट यहाँ चाहिँ प्रफिट पर्सेन्टेज प्रफिट होइन अगाडि नै भन्दैछ गेन पर्सेन्टेज प्रफिट वा पर्सेन्टेज लस भने नि होइन यही फर्मुला हुन्छ साथी हो। यसलाई पर्सेन्टेज प्रफिट वा पर्सेन्टेज लस जे भने नि यसको यही फर्मुला हुन्छ होइन। कतिवटा आइटम गेन गरे होइन 10वटा टोटल कतिवटा आइटम थियो साथी हो 50वटा होइन। यो चाहिँ गेन गरेको आइटम वा लस गरेको आइटम होइन। गेन आइटम वा लस आइटम यदि लस पर्सेन्टेज भनेको भए लस आइटम र यो टोटल आइटम कति 50 मा यसले 10वटा आइटमको चाहिँ प्रफिट चाहिँ गेन गरेछ होइन। अब इन्टु 100% होइन प्रफिट पर्सेन्टेज निकालिरह त्यसैले यो चाहिँ 0 0 क्यान्सिल होइन अनि 520 जा 100 त्यसैले यसको 20% एन्सर हुन्छ साथी हो। अब यहाँ के भनेको साथी हो बाई सेलिङ 150 मिटर अफ क्लोथ होइन ट्रेडर लस्ट द कोस्ट प्राइस अफ 25 मिटर अफ क्लोथ होइन 150 मिटर बेच्यो तर त्यसमा चाहिँ 25 मिटर क्लोथको जति पैसा हुन्छ नि त्यति चाहिँ उसलाई घाटा लाग्यो साथी हो। द लस अफ द ट्रेडर इन पर्सेन्टेज अब उसलाई टोटल कति घाटा लाग्यो त्यो हामीलाई पत्ता लगाउनु छ। अब मैले भने त होइन पर्सेन्टेज लस वा पर्सेन्टेज प्रफिट भने पनि होइन टोटल आइटम बाई होइन कति फाइदा भयो त्यो माथि चाहिँ कति घाटा भयो त्यो माथि इन्टु 100 गर्नुपर्छ। अब पर्सेन्टेज लस भने अब यसलाई चाहिँ कति घाटा लाग्यो साथी हो 25 मिटरको घाटा लाग्यो। टोटल कति बेच्यो यसले 150 मिटर टोटल होइन इन्टु 100% होइन। अब यो 0 क्यान्सिल होइन अनि 5 3 जा 15 5 5 जा 25 होइन अनि कति आयो साथी हो 50/3 आयो होइन। अब 3 16 16 त्यहाँ 48 होइन 48 2 50 यसको 16 2/3 एन्सर आउँछ। त्यसैले अप्सन बी हुन्छ यसको अप्सन ए हुन्छ। अब 50 भयो क्वेसन नम्बर अब 51 मा हेरौँ। कोस्ट र प्राइस होइन बाई सेलिङ 150 मिटर अफ क्लोथ अ ट्रेडर लस्ट द कोस्ट प्राइस अफ 25 मिटर अफ क्लोथ होइन कोस्ट प्राइस यति बेचेर होइन उसले चाहिँ जतिमा किनेर ल्याउँछ नि त्यति 25 मिटर क्लोथको पैसा चाहिँ उसले गुमाए यति मिटर क्लोथ बेचेर। अनि यो कोस्ट प्राइस हो यो पनि कोस्टै प्राइस हो साथी हो 10 आइटमको कोस्ट प्राइसको यसले पैसा गेन गरेको थियो 50 आइटम बेचेर। अब क्वेसन नम्बर 51 मा ट्रेडर मेक प्रॉफिट इक्वल टू सेलिङ प्राइस अफ 5 मिटर अफ क्लोथ होइन बाई सेलिङ 25 मिटर क्लोथ बेचेर उसले चाहिँ कति प्रॉफिट कमायो साथी हो 5 मिटर क्लोथको सेलिङ प्राइसको उसले चाहिँ प्रॉफिट कमायो 25 मिटर क्लोथ बेचेर 5 मिटर क्लोथको सेलिङ प्राइसको प्रॉफिट कमायो उसले। फाइन्ड द प्रॉफिट अफ द ट्रेडर इन पर्सेन्टेज भनेछ होइन। अब यहाँ पर्सेन्टेज प्रॉफिट अब कति 5 मिटर कमायो होइन कति 25 मिटर होइन। अब यहाँ प्रॉफिट भएछ अब अलरेडी प्रॉफिट भएछ त्यसैले यहाँ माइनस गर्ने साथी हो। अब अलरेडी हामी प्रॉफिट भएछ तै पनि फेरि 5 एड गरिदियो भने झन् प्रॉफिट बढिहाल्छ उसको। त्यसैले यो कुन बेला यस्तो गर्ने सब्ट्र्याक्ट जुन बेला एसपी सेलिङ प्राइस भनेको हुन्छ होइन सेलिङ प्राइस जति प्रॉफिट भएको छ त्यो भनेको हुन्छ नि त्यति बेला चाहिँ हामी यस्तो सब्ट्र्याक्ट गर्छौँ। तर यो सिपी जति प्रॉफिट भएको छ नि त्यस्तोमा हामी केही गर्दैनौँ डाइरेक्ट जति प्रॉफिट भएको हुन्छ त्यति र टोटल प्रॉफिट लिन्छौँ
अनि यसमा चाहिँ साथी हो एसपी छ हैन, एसपी जति प्रॉफिट भएको छ त एसपी जति प्रॉफिटमा हामी के गर्छौं, जति प्रॉफिट भएको छ 5 मिटर क्लोथको जति प्रॉफिट भएको छ होला हैन, 5 मिटर क्लोथ जति प्रॉफिट भएको छ र कति मिटर बेचेर 25 मिटर बेचेर त्यसैले हामी प्रॉफिट भएको छ त्यसैले प्रॉफिटमा घटाइदिने 5 मिटर, यहाँ जे छ त्यही घटाइदिने साथी हो। सेम यो दुईटै सेम हुन्छ, प्रॉफिटमा चाहिँ घटाउने हो एसपी को बेला हैन र सीपी को बेला त केही गर्नु पर्दैन, यो सेम हुन्छ, यो दुईटै सेम राख्ने हो। प्रॉफिट को बेला यदि लस भयो भने प्लस गर्ने साथी हो। अब यसको कति हुन्छ 5 - 20 × 100%, 25 जा हैन 25% हुन्छ यसको एन्सर साथी हो। त्यसैले यसको अप्सन कुन हुन्छ, यसको अप्सन ए हुन्छ साथी हो। अब सीपी भएको बेला हामीले केही गर्नु पर्दैन, माइनस प्लस केही गर्नु पर्दैन, तर एसपी भएको बेला चाहिँ जति माथि प्रॉफिट हुन्छ त्यति नै घटाइदिने र लस भएको बेला जति माथि हुन्छ लस भएको हुन्छ त्यति नै एड गरिदिने। अब अलरेडी यहाँ प्रॉफिट छ, यहाँ पनि फेरि एड गर्दैन झन् प्रॉफिट बढिहाल्छ, त्यसैले यहाँ सबट्र्याक्ट गर्ने साथी हो। बाई सेलिङ हैन 140, क्वेश्चन नम्बर 52 मा हैन, बाई सेलिङ 144 पेन्सिल अ स्टेशनर लस्ट द सेलिङ प्राइस अफ 6 पेन्सिल हैन, 144 वटा पेन्सिल बेचेर चाहिँ उले चाहिँ 6 पेन्सिलको सेलिङ प्राइसको जति घाटा लाग्यो उसलाई हैन। द लस अफ द स्टेशनर्स इज इन पर्सेन्टेज, अब उसको चाहिँ पर्सेन्टेजमा चाहिँ कति लस लाग्यो त्यो कति घाटा भयो त्यो हामीले पत्ता लगाउनु छ साथी हो। 144 बेचेर पेन्सिल बेचेर हैन, अब उसलाई चाहिँ 6 वटा पेन्सिल बेचेको बापत जति फाइदा हुन्थ्यो त्यति चाहिँ उसलाई घाटा लाग्यो कि साथी। अब हामीले के गर्नु छ, पर्सेन्टेज लस पत्ता लगाउनु छ हैन। अब यसको लागि कतिवटा पेन्सिलको घाटा लागेको छ साथी हो, 6 वटा पेन्सिलको हैन, अघि चाहिँ प्रॉफिट थियो, अब यो त लस वाला छ हैन। अब लस वालामा के गर्नुपर्छ, एड गर्नुपर्छ कतिवटा, यो 6 छ, यहाँ पनि 6, यो दुईटै जहिले सेम हुन्छ हैन, यो दुईटै जहिले सेम हुन्छ, प्रॉफिट होस् वा लस होस् यो दुईटै सेम हुन्छ र प्रॉफिटमा चाहिँ सबट्र्याक्ट हुन्छ र लसमा चाहिँ एड हुन्छ इन्टु 100% हैन, लसमा एड गर्ने हो। अब के कति हुन्छ साथी हो, 6/150 इन्टु 100% हैन। अब यो 0 क्यान्सल, 5 3 जा 15, 5 2 जा 10 हैन, 3 1 जा 3, 3 2 जा 6 = 4% हुन्छ साथी यसको एन्सर। अब यसमा चाहिँ यो टोटल चारवटा टाइपको प्रब्लम छ साथी हो। एउटामा हैन प्रॉफिट भयो, कोस्ट प्राइसमा प्रॉफिट, कोस्ट प्राइस जति प्रॉफिट भयो हैन, एउटामा कोस्ट प्राइस जति लस भयो हैन, एउटामा चाहिँ सेलिङ प्राइस जति प्रॉफिट भयो, अर्कोमा चाहिँ सेलिङ प्राइस जति लस भयो। यो चारवटा टाइपको प्रब्लम आउँछ साथी हो। र सेलिङ प्राइस भनेपछि हामी चाहिँ के गर्ने, यो माथि मुनि चाहिँ प्लस र माइनस गर्ने र सीपीमा चाहिँ कोस्ट प्राइसमा चाहिँ नगर्ने। अब अर्को टाइपको क्वेसन हेर्छौँ साथी हो हामी। अब क्वेसन नम्बर 53 मा हेरौँ साथी हो। यसमा के भनेको छ, मनोज बाउट 2 रेडियोज फर आरएस हैन 6400, he sold one for 25% profit and other for 25% loss. If the selling price of both the radio are same, then what is the selling price of each? अब सेलिङ प्राइस अफ इच कति हो त हामीलाई फाइन्ड गर्नु छ साथी हो। यो चाहिँ यस्तो प्रब्लम हामी एउटा गरिसकेछौँ हैन, त्यसमा चाहिँ सीपी भनेको थियो फाइन्ड गर्नलाई, यो क्वेसन नम्बर 48 मा हैन। यो क्वेसन हामी गरिसके सेम यस्तै हो, त्यसमा यसमा सीपी भनेको छ र त्यसमा चाहिँ सेलिङ प्राइस नै भनेको छ फाइन्ड गर्नलाई। यो सेम क्वेसन हो साथी हो, यस्तै हो, यसमा सीपी भनेको छ, यसमा सेलिङ प्राइस भनेको छ, त्यही हो, त्यति मात्र फरक हो। र यहाँ हेरौँ साथी हो, यहाँ चाहिँ हैन अब हामी के लिएर गर्ने हो, जस्तो यहाँ हामी पहिला साइकल अन 25% लस सीपी भनेर लिएको थियो हैन। अनि यहाँ अब हामी के प्रॉफिट त्यहाँ लस लिएर नि गर्न सक्छ साथी हो, प्रॉफिट लिएर नि गर्न सक्छ हैन। उता लस लिएर गरिसकेछौँ हामी, अब एकचोटि प्रॉफिट लिएर गर्दियौँ हैन। के भन्छ, रेडियो अन 25% प्रॉफिट हैन, 25% प्रॉफिट इक्वल टु हैन कति लिने हो साथी हो, प्रॉफिट भनेपछि कम वाला लिने हो। जस्तो 25% प्रॉफिट अनि
यो 125 हुन्छ नि, यो 125 हुन्छ अनि यो 25% लस भनेपछि 75 हुन्छ हैन। अनि हामी प्रॉफिटमा त सिपी थोरै हुन्छ हैन, कम हुन्छ अनि पो प्रॉफिट भएको हो। अनि त्यसपछि यो हामीलाई रेडियोन 25% प्रॉफिट हैन, यसको हामी सिपी निकालिरहेछौँ। सिपी रेडियोन 25% प्रॉफिट सिपी इक्वल टु हैन सिपी 1 मानिदियो हैन, रेडियो 1 मानिदियो सिपी 1 हैन, 25% प्रॉफिट। अनि प्रॉफिटमा त के हुन्छ, प्रॉफिटमा सिपी त थोरै हुन्छ, त्यसैले सानोवाला लिने। यसमा यो दुईटैमा प्रॉफिट लिएपछि सानोवाला लिने अनि 75 लिने अनि यो दुईटैको एड गरिदिने साथी हो। 125 प्लस अब लस के हुन्छ, लस होस् वा प्रॉफिट हो यो प्लसै हुन्छ जहिले नि हैन, प्लस 75 इन्टु कति गर्ने, कतिमा भएको छ साथी हो, 6400 मा भएको छ हैन। 6400 मा यति चाहिँ लस भएको छ, त्यसैले 6400 लिने। अब यसको चाहिँ यो प्लस चाहिँ जहिले लिने साथी हो। अब प्रॉफिट लिएपछि सानो वाला लिने, लस लिएपछि ठुलो वाला लिने। अब यहाँ हामी यस्तै गरे थ हैन, यहाँ लस लिए थियौ, लसमा चाहिँ कुन लिए थियौ, लसमा चाहिँ ठुलो वाला लिए थियौ, लस लिएर अब लसमा चाहिँ ठुलो वाला लिए थियौ। अब यहाँ प्रॉफिट लिएका छौं हैन, यहाँ प्रॉफिट लिएका छौं, त्यसैले प्रॉफिटमा चाहिँ के गर्ने, सानो वाला लिने साथी हो। अब 75 डिभाइड बाइ 200 हुन्छ हैन, इन्टु 6400 हुन्छ। यो 0 यो दुईटा 0 क्यान्सल हुन्छ, 232 छ हैन। अब कति आउँछ साथी हो, आरएस 2400। यो त के भयो, यो सिपी भयो, सिपी 1 एउटा रेडियोको हैन। रेडियो मानौ एउटाको चाहिँ जुनमा चाहिँ प्रॉफिट भएको छ, त्यो रेडियोको मूल्य चाहिँ यति भयो, सिपी 1 यति भयो हैन। प्रॉफिट हैन, प्रॉफिट रेडियो सिपी, प्रॉफिट रेडियो सिपी चाहिँ कति हो, 2400, किनभने त्यसको सिपी चाहिँ थोरै हुन्छ अनि पो प्रॉफिट भएको छ। अनि अब दुईटैको चाहिँ 64 छ, त्यसैले CP2 भनेर हामी निकाल्न सक्छौं हैन। CP2 इक्वल टु CP2। अब लसको CP त धेरै हुन्छ हैन, अनि पो लस भएको, त्यसैले RS टोटलमा घटाइदिउँ, 64 माइनस यो RS 2400 कति आयो साथी हो, 4000 आउँछ हैन, 4000 आउँछ। अब त्यसपछि अब हामीलाई के भनेको छ, एसपी भ्यालु फाइन्ड गर्नले सेलिङ प्राइस अफ द रेडियो आर सेम, सेलिङ प्राइस चाहिँ सेम छ, एन्ड व्हाट विल बी द सेलिङ प्राइस अफ इच। अब त्यसले चाहिँ कतिमा बेच्यो त्यो हामीलाई पत्ता लगाउनु छ। त्यसमा चाहिँ अगाडि यो भन्दा अगाडिको क्वेशनमा चाहिँ 48 क्वेशन नम्बरमा चाहिँ सीपी निकालेको थियो, तर यसमा हामीलाई सेलिङ प्राइस निकाल्नु छ। त SP1 इक्वल टु कति हो साथी हो, 2400 हैन। SP1 CP1 हो, त्यसैले SP1 मानौँ हैन। 2400 को कति पर्सेन्ट यसमा प्रॉफिट भएको छ, 25% प्रॉफिट भएको छ, त्यसैले 125 लिम इन्टु 100। यो 0 क्यान्सल, कति आउँछ साथी हो, RS 3000 आयो। अब हेर्न सक्छौं प्रॉफिटको सीपी त्यतिकै कम आएको छ साथी हो, अनि लसको सीपी चाहिँ धेरै आएको छ। त्यसैले अब यसलाई हामी चाहिँ कि त एसपी यो लिएर नै निकाल्न सक्थ्यौ हैन, यो लिएर नै निकाल्न सक्थ्यौ। यहाँ अब दुईटैको यहाँ के भनिदिएको छ, दुईटैको सेलिङ प्राइस सेम छ, त्यसैले अर्को पनि 3000 नै हुन्छ र निकाल्न अर्को पनि 3000 नै हुन्छ र हामी निकालेर पनि हेर्न सक्छौं हैन। 4000 इन्टु हैन कति पर्सेन्ट लस भएको छ साथी हो, 75% लस भएको छ, त्यसैले 25% लस भएको छ, त्यसैले 75/100 हैन। यो क्यान्सल, यो दुईटा 0, RS 3000, 75 4 जा 30 हैन, 75 4 जा 300 अनि यो एउटा 0, 3000 भयो हैन। यो दुईटै सेमै त हो नि, क्वेशनमै भनेको छ कि सेम छ भनेर, क्वेशनमै दिएको छ सेलिङ प्राइस अफ बोथ रेडियो आर सेम आयो, त्यही हो। यसको अप्सन चाहिँ डी हुन्छ साथी हो। डाइरेक्ट हामी यो नि लेख्न सक्थ्यौ
SP1 इक्वल टू SP2 इक्वल टू 3000। अब यसरी निकालेर पनि हेरिसक्यो, ठिकै छ। योभन्दा अगाडिको क्वेसनमा हामीलाई यहाँसम्म मात्र भनेको थियो, कोस्ट प्राइससम्म यहाँसम्म मात्र भनेको थियो। यसमा सेलिङ प्राइस पनि भनेको थियो, त्यसैले यो एक्स्ट्रा गर्नु पर्यो साथी। अब टाइप 9 मा हेरौँ हैन। क्वेसन नम्बर 54 मा अ पर्सन सेल अ टेबल एट 5% लस भने हैन। 5% लसमा यसले टेबल बेच्यो। ही ह्याड टु सोल्ड इट फर 80 मोर। यदि उसले चाहिँ 80 रुपियाँ बडीमा बेचेको भए उसलाई चाहिँ 5% के हुन्थ्यो, प्रफिट हुन्थ्यो। व्हाट इज द कोस्ट प्राइस अफ द टेबल। अब टेबलको कोस्ट प्राइस कति हो त्यो हामीलाई पत्ता लगाउनु छ साथी हो। अब यहाँ हेरौँ 5% गेन हुन्थ्यो हैन, त्यसैले 105 अनि लस कति भयो 5% भयो। यो दुईटैको डिफरेन्स चाहिँ कति हो साथी, यति हो। यति लस भयो अनि यति गेन हुनलाई यतिको डिफरेन्स हो, त्यसैले 95% इक्वल टु कति हो साथी हो, 80 हैन। अब सीपी त कहिले हुन्छ, कति हुन्छ, जहिले 100% हुन्छ हामीले मान्नुपर्ने हैन। यदि सीपी को तोकेर दिएको हुँदैन त जहिले हामी 100% मान्ने हो। सीपी इक्वल टु 80% वा 90% यसरी तोकेको दिए छैन भने हामी जहिले सीपी चाहिँ कति मान्ने हो साथी हो, 100% मान्ने हो। अब यहाँ कतिको डिफरेन्स भयो साथी हो, 10% हैन, इक्वल टु 80 आयो। अब 10 लाई 100% बनाउन डाइरेक्ट हामी यसरी नै गर्न सक्छौं। 10 हैन, नभए 1% इक्वल टु 80 अनि 100% इक्वल टु, अनि डाइरेक्ट नभए यति यो साइड नै गर्न सक्छौं हैन। यहाँ 100% लिहालौं। अब 10 × 10 गरे भने 100 आयो हैन। यता 10 ले मल्टिप्लाई गरे भने उता पनि के गर्नुपर्छ साथी हो, 10 ले मल्टिप्लाई गर्नुपर्छ। 10 कति आयो साथी हो, 800। त्यसैले यसको अप्सन चाहिँ कुन हुन्छ, अप्सन डी हुन्छ। देयरफोर सीपी इक्वल टु 800। व्हाट इज द कोस्ट प्राइस अफ द टेबल, 800। अब क्वेसन नम्बर 55 मा हेरौँ साथी हो। अ मसिन वाज सोल्ड एट 10% प्रॉफिट भनेछ हैन। कुनै पनि मसिन चाहिँ 10% प्रॉफिटमा बेच्यो। एन्ड ह्याड इट सोल्ड फर आरएस 80 लेस, द सेलर वुड ह्याभ 10%। अब उसले चाहिँ 80 रुपियाँ कम गर्यो भने उसलाई चाहिँ कति, 10% घाटा हुन्छ। यदि 10% प्रॉफिटमा बेच्यो हैन, यदि उसले चाहिँ हैन 80 रुपियाँ कम गरेर बेचेको भए उसलाई चाहिँ 10% चाहिँ घाटा लाग्थ्यो। व्हाट इज द कोस्ट प्राइस अफ मसिन। अब मसिनको कोस्ट प्राइस कति हो त्यो हामीलाई पत्ता लगाउनु छ साथी हो। अब डाइरेक्ट हामी चाहिँ हैन एउटा चाहिँ प्रॉफिट सेम प्रॉफिट भन्छ, सेम लस भन्छ। यस्तोमा डाइरेक्ट हामी एड पनि गर्न सक्छौं। डाइरेक्ट 10 20% इक्वल टु कतिको डिफरेन्स छ, 80 को डिफरेन्स छ। यहाँ पनि 5% गेन छ, 5% लस छ, त्यसैले 5 10% इक्वल टु 80। सेम को आउँछ साथी हो। माइनस गरे नि हैन सेम आउँछ हैन, प्लस गरे नि अब उता डाइरेक्ट प्लस गरे नि सेम आउँछ। अब जस्तो भने 10% प्रॉफिट भएपछि 110 लेख्छौं हैन। 10% प्रॉफिट भएपछि माइनस हैन 10% लस भएपछि कति 19 लेख्छौं। 90% इक्वल टु कति साथी 80 को डिफरेन्स छ हैन। अब यसको चाहिँ कति आयो, 20 आयो। डाइरेक्ट 10% पनि हामी 20 लिन सक्थ्यौं, इक्वल टु 80। अब यसलाई सीपी जहिले के हुन्छ, 100% हुन्छ। यसलाई 25 × 5 100% हैन। अब यता पनि 5 गर्नु पर्यो मल्टिप्लाई, 8 × 40 हैन, 400। देयरफोर सीपी इक्वल टु आरएस 400 यसको एन्सर हुन्छ। एउटा गेन भयो हैन, एउटा के भयो, एउटा गेन भएको छ, एउटा लस भएको छ। डाइरेक्ट एड गर्छ है साथी 10। अब यहाँ 15 भए पनि, यहाँ 5 भए पनि 15 + 5 20% इक्वल टु 80 यसरी लेख्न सक्थ्यौं। अब यहाँ पनि 10% लस भएको छ, 10% प्रॉफिट भएको छ हैन। यदि यहाँ 5% प्रॉफिट दिएको भए 10 + 5 15% इक्वल टु 80 लेख्न सक्थ्यो हैन। डाइरेक्ट एड गर्दिने साथी हो। जति भने पनि हैन, गेन वा लस दिएको छ, दुईटै दिएको छ भने हैन, डाइरेक्ट एड गरेर लेख्ने हो।
अब यहाँ के भनेको छ, अ शॉपकीपर सोल्ड अ चेयर एट लस अफ 5/2% हैन, एन्ड ही ह्याड टु सोल्ड इट फर 100 more, देयर would have been a profit of 5/2%. For how much should it be sold to make a profit of 5/2% हैन। अब यहाँ पनि हैन लस दिएको छ, प्रॉफिट दिएको छ हैन, त्यसैले 5/2% हैन, दुईटैलाई एड गरिदिने बाइ 15/2% हैन। कतिको डिफरेन्स हो साथी हो? 100 को हैन। अब यहाँ पनि 2 छ हैन, त्यसैले 15 प्लस 5 2 एलसीएम लिएपछि 15 प्लस 5 इक्वल टु कति आउँछ साथी हो? 20 2 10 20 हैन, इक्वल टु 100। अब 10% इक्वल टु 100 छ भने अब यसलाई सीपी छ, सीपीलाई 100 बनाउनु पर्यो हैन। For how much should it be sold to make a profit of 25/2% भनेछ। अब यसलाई 100% बनाउनलाई कतिले 10 ले मल्टिप्लाई गर्नु पर्यो। अब यता नि हैन 10 ले मल्टिप्लाई गर्नु पर्यो, कति आयो साथी हो? 1000 हैन। therefore CP is equal to 1000 छ हैन, CP is equal to 1000 छ। how much it be sold to make a profit of, अब SP is equal to कति? CP 1000 छ, यसलाई प्रॉफिट कति चाहियो? 5/2 भनेको 12.5 हो साथी हो हैन। यसलाई हामी 12.5 नि लेख्न सक्छौं, इन्टु 12 यति प्रॉफिट भनेछ, त्यसैले 112.5 डिभाइड बाइ 100, यो चाहिँ 1000 हुन्छ सरी है, डिभाइड बाइ 100। अब यतिसम्म आइसकेपछि साथी हो यो 0 क्यान्सल हुन्छ हैन, दुईटा 0 कति आउँछ? 1125 यसको एन्सर आउँछ साथी हो। र बाइ चान्स यसलाई चाहिँ मिक्स फ्र्याक्सनमा दिएको भयो हैन, हामी यसलाई फ्र्याक्सनमा चेन्ज गरिदिन्छौँ। कुरा त त्यही हुन्छ, 2 to 4 15 5/2% नै हुन्छ हैन। त्यसैले यस्तो दिए पनि साथी यस्तोमा चेन्ज गरेर गर्ने हो, घबराउने त्यो के भन्छ, टेन्सन नलिने हो, अप्ठ्यारो नमान्ने। यहाँ के भनेको छ साथी हो, अ पर्सन bought an article and sold it at 5% profit and had he bought it for 5% loss हैन। कुनै पर्सन एउटा व्यक्तिले हैन आर्टिकल कुनै एउटा सामान किन्यो र त्यसलाई चाहिँ 5% प्रॉफिटमा बेच्यो हैन, एन्ड ह्याड इट बाउट फर 5%, यदि उसले चाहिँ 5% कममा किनेको भए उसले सोल्ड इट फर RS1 लेस, ऊ 1 रुपैयाँ कममा बेच्थ्यो, एन्ड ही वुड ह्याभ मेड प्रॉफिट फर 10%, 1 रुपैयाँ कममा बेच्थ्यो यदि 5% कममा किनेको भए, र उसलाई चाहिँ कति फाइदा हुन्थ्यो साथी हो? 10% फाइदा हुन्थ्यो। व्हाट इज द कस्ट प्राइस अफ द आर्टिकल, र आर्टिकलको चाहिँ कस्ट प्राइस कति हो त्यो हामीले पत्ता लगाउनु छ साथी हो। पहिला CP हैन, अ पर्सन बाउट एन आर्टिकल एन्ड सोल्ड इट फर 5% प्रॉफिट, पहिला CP 100% थियो हैन, अनि उसले चाहिँ 5% प्रॉफिट भयो उसलाई, त्यसैले 105। यदि CP चाहिँ 95% लेस भएको भए, 95% भएको भए, उसको चाहिँ प्रॉफिट कति, सेलिङ प्राइस कति हुन्थ्यो साथी हो? 95 इन्टु हैन कति 10% प्रॉफिट हुन्थ्यो उसलाई, 10% प्रॉफिट भएकोले सेलिङ प्राइस हुन्थ्यो हैन, भएर सेलिङ प्राइस हुन्थ्यो। अनि यो 0 क्यान्सल, 10% 95% मा यदि उसले किनेर ल्याएको भए 10% प्रॉफिट हुन्थ्यो, अनि त्यसैले 110, यो 0 क्यान्सल हैन, 5 2 जा 10, 5 1 जा 5, 5 9 जा 45 हैन। अनि त्यसपछि कति भयो साथी हो? 104.5% आउँछ यसको SP। अब यसमा क्वेशनमा चाहिँ के भनेको छ भने सुरुमा 105% प्रॉफिट हुन्थ्यो हैन, 100 के भन्छ प्रॉफिट चाहिँ 5% हुन्थ्यो, त्यसलाई 105 लिएको,
अनि फेरि सेकेन्डमा चाहिँ सेलिङ 104.5% हुन्थ्यो हैन। 10% प्रॉफिट लिएर त्यसले चाहिँ 104.5% मा यदि बेचेको भए हैन उलाई चाहिँ कति फाइदा हुँदो रहेछ साथी हो? 1 रुपैयाँ कममा। यो दुईटैको डिफरेन्स चाहिँ 1 रुपैयाँ रहेछ। यदि उले 100% मा किनेर ल्याएको 5% प्रॉफिट गरेर 105 मा बेच्थ्यो उले हैन। यदि 95% मा ल्याएको भए हैन 10% प्रॉफिट गरेर कतिमा बेच्छ साथी हो? 104.5% मा बेच्छ हैन। अनि यो दुईटैको डिफरेन्स चाहिँ कति हो? दुईटैको डिफरेन्स 1 रुपैयाँको रहेछ। 1 रुपैयाँको रहेछ। अनि त्यसपछि यो दुईटैको डिफरेन्स चाहिँ कति हो साथी हो? 0.5% हैन। यो दुईटैको डिफरेन्स चाहिँ 1 रुपैयाँको रहेछ। रुपैयाँमा 1 रुपैयाँको हैन इक्वल टु RS 1 छ। अनि यसलाई 1% बनाउनलाई 1% को कति नि हुन्छ? 1/0.5 हैन। अनि 100% को कति हुन्छ साथी हो? 1/0.5 इन्टु 100% हैन। यो कतिले जान्छ? 5 यो पोइन्ट हटाएपछि सरी एकछिन यो पोइन्ट हटाएपछि यहाँ 0 आउँछ हैन। अनि 5 20 जा 520 जा हैन 100 हैन। अनि यहाँ कति आउँछ साथी हो? 200। 100% इक्वल टु यो चाहिँ यसको के हो? CP हो। और यस 200 एन्सर। यसको अप्सन सी हुन्छ साथी हो। अब क्वेशन नम्बर 58 मा हेरौँ साथी हो। अ पर्सन बाउट एन आर्टिकल एन्ड सोल्ड इट एट 10% लस भने चाहिँ हैन। कुनै एउटा व्यक्ति चाहिँ सामान किन्छ हैन र त्यसलाई चाहिँ 10% नोक्सानमै बेचिदिन्छ। एन्ड ह्याड ही बाउट इट फर 20% लेस एन्ड सोल्ड इट फर 55% मोर। यदि उसले चाहिँ 20% कममा किनेको भयो हैन उसले चाहिँ 50 रुपैयाँ धेरै सोल्ड इट फर हाइएस्ट 24 एन्ड देन अनि 50 रुपैयाँ चाहिँ धेरैमा बेचेको भयो हैन। 20% लेसमा किनेर र 50 रुपैयाँ चाहिँ धेरैमा बेचेको भयो हैन उसलाई चाहिँ कति 40% फाइदा हुन्थ्यो। व्हाट इज द कॉस्ट प्राइस अफ द आर्टिकल? अनि त्यो आर्टिकलको चाहिँ कॉस्ट प्राइस कति हो त्यो हामीले पत्ता लगाउन साथी हो। अब CP पहिला हैन। CP त सुरुको जहिले 100 मान्नुपर्छ। अनि SP चाहिँ कति 10% लस हुन्थ्यो 90% हैन। अनि ही बाउट इट फर 20%। यदि उसले चाहिँ 80% मा किनेको भए 20% लेस भनेको 80% मा किनेको भए उसले चाहिँ कतिमा बेच्थ्यो साथी हो? 80% अनि उसलाई 40% नाफा हुन्थ्यो। त 80 इन्टु 100 40 डिभाइड बाई 100। यो 0 यो 0 यो 0 यो 0 क्यान्सल कति हुन्छ साथी हो? 112% हुन्थ्यो। SP सेलिङ प्राइस 112% माइनस 90% इक्वल टु 55 मोर हैन। यो दुईटैको डिफरेन्स चाहिँ 55 रुपैयाँको छ। अनि यहाँ कति 90 22% इक्वल टु 55% हैन। अब यसलाई 1% इक्वल टु 55 अब डिभाइड बाई 22 हैन। अनि 100% इक्वल टु 55 डिभाइड बाई 22 इन्टु 100%। अब यसलाई चाहिँ 2 11 जा 2 अनि त्यसपछि 2 11 जा 2 11 2 जा 22 अनि 11 5 जा 55 भइहाल्यो नि हैन। अनि 2 5 जा 250 जा अनि त्यसपछि कति पो साथी हो 100% इक्वल टु
5 5 5 से 25 250 एन्सर हो 250 ऑप्सन बी मा छ ऑप्सन बी। अब यहाँ डाइरेक्ट हामी 100 मा लिएको भए हैन डाइरेक्ट त यसको मल्टिप्लाई डिभाइड जाँदैन हैन 100 मा 22 लाई त्यसैले 1% गरेर अनि 100% गरेर अनि 100% यता लिएपछि 100 यता मल्टिप्लाई गर्ने 1% को यति आएपछि 100% को यति यति हैन यति 55 डिभाइड बाइ 22 इन्टु 100% त्यसैले 100% इक्वल टु 250 एन्सर आयो साथीहरु। On selling an article, a person make a profit equal to 25% of its selling price. What is the profit percentage भन्ने छ हैन। अब कुनै एउटा व्यक्तिले हैन कुनै एउटा सामान बेचेर त्यसले चाहिँ 25% प्रॉफिट कमाएछ सेलिङ प्राइसमा 25% प्रॉफिट कमाएछ व्हाट इज द प्रॉफिट पर्सेन्टेज भन्ने छ हैन सेलिङ प्राइसको 25% भन्ने छ अनि त्यो प्रॉफिट पर्सेन्टेज कति भयो अब प्रॉफिट पर्सेन्टेज त सीपी मा निकालिन्छ यो सेलिङ प्राइसको 25% भन्ने छ हैन प्रॉफिट कमाएछ त अब सीपी को प्रॉफिट पर्सेन्टेज कति हो त सीपी मा निकालिन्छ साथीहरु। अब एसपी लेट हैन पहिला लेट एसपी इक्वल टु यसमा के गर्नु पर्छ एसपी इक्वल टु 100% मान्नु पर्छ पहिला त हामी सीपी इक्वल टु 100% मान्थ्यौ तर यसमा चाहिँ अन सेलिङ अ पर्सन मेक अ प्रॉफिट इक्वल टु 25% अन सेलिङ प्राइस भन्दैछ त्यसैले एसपी चाहिँ 100% मान्देऊ हैन अनि प्रॉफिट इक्वल टु हैन प्रॉफिट इक्वल टु 25% भन्देऊ प्रॉफिट अन एसपी इक्वल टु 25% छ हैन प्रॉफिट अन एसपी अनि व्हाट इज द प्रॉफिट पर्सेन्ट अब सीपी भनेको के हो साथी एसपी माइनस प्रॉफिट हो हैन यदि एसपी 100 छ भने प्रॉफिट यदि 25 छ भने सीपी टु 75 भयो हैन अब हामीलाई के प्रॉफिट पर्सेन्टेज निकाल्नु छ प्रॉफिट पर्सेन्ट को फर्मुला के हो प्रॉफिट बाइ सीपी इन्टु 100% प्रॉफिट कति भएको छ 25% भएको छ हैन अब हामीलाई सीपी मा निकाल्नु छ प्रॉफिट पर्सेन्ट त जहिले सीपी मा निस्किन्छ 75 इन्टु 100% यो कसको अन एसपी भने थियो प्रॉफिट अन एसपी भने थियो अनि प्रॉफिट त 25% भयो हैन अनि एसपी मा चाहिँ 25% प्रॉफिट बनाएको छ हैन म 100% मा यदि सामान बेचेछ भने 25% प्रॉफिट हो अनि सीपी यति निस्क्यो अब प्रॉफिट पर्सेन्टेज भनेपछि प्रॉफिट बाइ सीपी प्रॉफिट कति भएको छ 25 अब सीपी मा निकाल्छ हैन त्यसैले 75 25 भन्छ 25 3 छ हैन अनि अर्को चाहिँ 3 अनि 33 अनि 1% यसको चाहिँ एन्सर भयो साथीहरु त्यसैले अप्सन डी हुन्छ यसको। अब यहाँ के भनेको छ क्वेशन नम्बर 60 मा द कोस्ट प्राइस अफ एन आर्टिकल इज 40% अफ द सेलिङ प्राइस भनेको छ हैन सीपी कुनै आर्टिकलको कुनै सामानको हैन कोस्ट क्रय मूल्य चाहिँ कति हो 40% अफ द सेलिङ प्राइस हो विक्रय मूल्यको 40% हो हैन क्रय मूल्य अनि सेलिङ प्राइस इज व्हाट पर्सेन्ट अफ द कोस्ट प्राइस अब सेलिङ प्राइस चाहिँ कति विक्रय मूल्य चाहिँ क्रय मूल्यको कति पर्सेन्ट हो त्यो हामीले पत्ता लगाउनु छ यहाँ क्रय मूल्यको विक्रय मूल्य 40% हो भन्ने छैन अन्त अब यहाँ विक्रय मूल्य चाहिँ क्रय मूल्यको कति पर्सेन्ट हो त्यो हामीले पत्ता लगाउनु छ साथी हो अब यहाँ सीपी भनेको कति 40% छ हैन अब सीपी भनेको 40% हो
हैन। अनि एसपी कस्ट प्राइस अफ आर्टिकल इज 40% अफ एसपी। अनि त्यसो भए एसपी भनेको 100%। हामी जहिले एससीपी 100% मान्थ्यौँ, तर यहाँ तोकेरै दिएको छ क्वेसनमै द कोस्ट प्राइस अफ द आर्टिकल इज 40% अफ द सेलिङ प्राइस। त्यसो भए सेलिङ प्राइस चाहिँ 100% भयो हैन, अनि सिपी चाहिँ 40% भयो। अब यसलाई चाहिँ केमा लानु छ साथी? 100%। वाट इज द सेलिङ प्राइस? सेलिङ प्राइस इज वाट पर्सेन्ट अफ द कोस्ट प्राइस। अब सेलिङ प्राइस यो छ हैन, कोस्ट प्राइस चाहिँ मुनि राखौँ अनि 100%। अब यसको चाहिँ कति पर्सेन्ट हो? त्यसैले सिपी को कति पर्सेन्ट हो? सेलिङ प्राइस। त्यसैले सेलिङ प्राइस माथि र कोस्ट प्राइस मुनि इन्टु 100% इक्वल टु यो र यो 0 क्यान्सल हैन। अब यो 0 क्यान्सल अनि 4 25 यो 0 क्यान्सल अनि 4 1 जा 4 425 जा 100 हैन। 250% एन्सर आयो।